नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले 2026 सम्मको लागि 6औं रणनीतिक योजना तयार पारेको छ। आजको कार्यक्रममा हामीले नेपालमा मानव अधिकारको अवस्था र मानव अधिकारको संरक्षण र सम्वर्धनको लागि रणनीतिक योजनाको भूमिकाको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेल। सचिवजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। हजुर, आम नागरिकको मानव अधिकारको संरक्षण सम्वर्धन गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोगको स्थापना सन् 2000 मा भएको छ, हैन? यो परिप्रेक्ष्यलाई हेरिरहँदा यति बेलाको मानव अधिकारको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? 2000 मा स्थापना भयो। 2057 साल जेठ 13 गते आयोगको स्थापना भयो। त्यो बेलामा चाहिँ मध्य द्वन्द्वको अवस्था थियो र द्वन्द्वको अवस्थामा स्वभावतः द्वन्द्वसँग सम्बन्धित थुप्रै घटनाहरूका उजुरीहरू आयोगमा आउँथे। खास गरी हत्या, बेपत्ता, सम्पत्ति कब्जा, विस्थापित, लुटपाट जस्ता विषयका घटनाहरू थिए र हामीले सबै हाम्रो स्रोत साधन चाहिँ मान्छे खोज्ने, मान्छेको हत्या भएका सम्बन्धमा अनुसन्धान गर्ने, त्यसपछि सम्पत्ति कब्जा, अपहरण लगायतका विषयहरूमा केन्द्रित गर्नुपर्थ्यो र अहिले विस्तृत शान्ति सम्झौतापछि 2063 पछि अलिकति राजनीतिक अवस्था फेरिएको छ, द्वन्द्वको अवस्था छैन र अहिले हाम्रो प्राथमिकता भनेको नागरिक राजनीतिक अधिकारहरू त पनि छँदैछ, तर त्योभन्दा पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, खास गरी घाँस बास कपास भन्छौँ, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत यो संविधानको मौलिक हकमा व्यवस्था गरिएका र नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएका जुन सन्धि सम्झौताका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारमा केन्द्रित छ र साथसाथै पछिल्लो समयमा संघीयतामा देश गइसकेको अवस्थापछि, संविधानपछि अलिकति हामी तिनै तहको सरकारसँग कसरी काम गर्ने र तिनै तहको सरकारलाई मानव अधिकारप्रति कसरी जवाफदेही बनाउने, क्षमता अभिवृद्धि गर्ने भन्ने सन्दर्भमा पनि हामी काम गरिराख्नु भएको छ। यहाँले भने जस्तो द्वन्द्वको समयमा त्यो बेलामा चाहिँ एउटा विषम परिस्थितिको बेलामा चाहिँ आयोगको जन्म भएको छ, हैन? त्यसपछिका अवस्थाहरूमा पनि समय परिस्थिति अलिकति सकारात्मक देखिए पनि आम नागरिकको मानव अधिकारको सुरक्षा गर्नु यहाँहरूको प्रमुख दायित्व हो। संविधानले ग्यारेन्टी गरेको एउटा नागरिकको सम्पूर्ण हकलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने दायित्व बोकेको मानव अधिकार आयोग। यहाँले भनिसक्नु भएको छ संहितामा पनि हामी जाँदैछौँ भनेर। यहाँले आफ्नो कार्यक्षेत्रलाई चाहिँ मानव अधिकारलाई प्रत्याभूति गराउने सवालमा कसरी चाहिँ काम गर्नुहुन्छ? अहिले हाम्रो चाहिँ प्रदेश स्तरमा पनि कार्यालयहरू छन्। प्रदेश स्तरीय कार्यालयहरूबाट पनि हामीले नियमित उजुरी ग्रहण गर्ने र मानव अधिकारको अवस्थाको अनुगमन गर्ने कार्यहरू गरिरहेका छौँ र केन्द्रीय कार्यालयबाट निश्चय नै आएका उजुरीहरू, अनुसन्धान भएका उजुरीहरूको निर्णय प्रक्रियामा लैजाने आयोगले निर्णय गर्छ र त्यो निर्णयहरू चाहिँ सरकारलाई सिफारिस गरेर पठाउँछ। खास गरी पीडितलाई क्षतिपूर्ति, दोषीलाई कारबाही लगायतका मानव अधिकारको अवस्थामा सुधार गर्नको लागि गरिएका सिफारिसहरू, सरकारलाई पठाइएका सिफारिसहरूको फलोअप गर्ने काम र सरकारलाई अझ बढी जवाफदेही बनाउने काम हामीले गरेका छौँ। हाम्रा यी 10वटा कार्यालयहरूबाट अहिले त्यो कार्यहरू भइरहेको अवस्था छ। हजुर, समग्र रूपमा यहीँनिर मैले सुरुको प्रश्नलाई यहीँनिर जोड्न चाहेँ। यहाँहरूको मूलभूत विषय भनेकै मानव अधिकारको उल्लङ्घनको अवस्था कस्तो छ, मानव अधिकारको अवस्था कस्तो छ, त्यसको अनुगमन गर्नुहुन्छ। यति बेला यहाँहरूले गरेको त्यो अनुगमनले समग्र रूपमा मानव अधिकारको अवस्थालाई यहाँले चित्रण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? यहाँले भने जस्तै पहिले त आयोगले 4वटा मुख्य काम गर्छ। एउटा मानव अधिकार उल्लङ्घन ज्यादतीका घटनाहरूको उजुरी ग्रहण गर्ने र उजुरी उप अनुसन्धान गरेर निर्णयपछि सरकारलाई सिफारिस गर्ने। अर्को मानव अधिकार अवस्थाको, त्यो मानव अधिकारको अवस्थाको अनुगमन चाहिँ इन जनरल पनि हुनसक्छ र विषयगत पनि हुनसक्छ। बाल अधिकार, महिला अधिकार, वातावरणका अधिकार, त्यो विषयको निरन्तर अनुगमन गर्ने र त्यहाँबाट देखिएका ग्यापहरूको सुधार्नको लागि सरकारलाई सिफारिस गर्ने। अनि अर्को काम भनेको आयोगको
कानुनको पुनरावलोकन गर्ने। जति पनि कानुन बनेका छन् मानव अधिकारको दृष्टिबाट ती कानुनहरू उपयुक्त छन् कि छैनन्, हाम्रो संविधान हामीले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार ती कानुनहरू निर्माण भएका छ कि छैनन् भने यी कुराहरूलाई समावेश गर्नुपर्छ भनेर सरकारलाई सिफारिस गर्ने। र चौथो भनेको मानव अधिकार शिक्षा, खास गरी मानव अधिकारको संस्कृति विकासको लागि निरन्तर चाहिँ काम गर्ने। यो चारवटा कामहरू गरिरहँदा अहिले तपाईँहरूले भने जस्तै मानव अधिकारको अवस्थाको अनुगमन चाहिँ निरन्तर भइराख्ने विषयवस्तु हो र त्यो विषयवस्तु अब विषम परिस्थितिमा अब कहिलेकाहीँ एउटा ट्रेन्ड देखिन्छ, कहिलेकाहीँ हामी मिडियाको पनि सहारा लिन्छौँ। जस्तो महिला हिंसाको लगातार घटनाहरू आइरह्यो भने महिला हिंसाको अवस्था के छ त भनेर हामी त्यसलाई चाहिँ एउटा ट्रेन्ड एनालाइसिस गर्नको लागि पनि अनुगमन गर्छौँ र त्यहाँ देखिएका चाहिँ कमी कमजोरीहरू सुधार्नको लागि कहिलेकाहीँ नीतिगत रूपमा ती कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ र कहिलेकाहीँ कार्यक्रमहरू पर्याप्त नभएका कारण त्यो खालको सरकारको हस्तक्षेप अथवा इन्टरभेन्सन नभएको कारणले पनि त्यस्ता घटनाहरू घटिरहेका हुन्छन्। कहिलेकाहीँ त्यो कानुनी प्रक्रियाहरू फितलो भएका कारणले पनि घटनाका दोषी कानुनी दायरामा नआउने र घटना घट्नको लागि प्रोत्साहन हुने हुन्छन्। यी विषयहरू समग्रमा अध्ययन अनुगमन गरेर अनि सरकारलाई सिफारिस गर्ने कामहरू पनि गरिरहेका हुन्छौँ। र त्यस्तै गरी कहिलेकाहीँ कस्तो हुन्छ भन्दा मानव अधिकारका नवीनतम विषयहरू पनि छन्। जस्तो अहिले वातावरणीय चाहिँ कुराहरू चाहिँ जोडतोडले उठाइएको छ र नेपाल चाहिँ एकदमै वातावरण क्षयीकरण गर्ने प्रमुख देशको सूचीमा पर्छ। अहिले जुन क्लाइमेट चेन्जको कुराको प्रभाव छ नेपालमा अति चाहिँ छिटो परिरहेको अवस्था छ र विभिन्न ठाउँहरूका विभिन्न उद्योगहरू व्यवस्थित हुन नसक्दा वातावरणमा प्रतिकूल परिरहेको अवस्था पनि छ र हामीले आम मान्छे चाहिँ त्यहाँबाट प्रभावित हुने भावनाले यो वातावरणको अधिकार सबैको साझा अधिकार भावनाले उद्योग प्रतिष्ठानहरूबाट आएका धुवाँ धुलोको कारणबाट परेको प्रभावको अध्ययन गरेर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कतिपय टेक्नोलोजीलाई त्यहाँ व्यवस्थापन गरेर पनि वातावरणमा सुधार ल्याउन सकिन्छ। हाम्रा पुरातन टेक्नोलोजीको कारणले गर्दा पनि वातावरण प्रदूषण भइरहेको छ। त्यो विषयहरू पनि अध्ययन गरेर सरकारलाई हामीले सिफारिस गरेका छौँ। त्यस्तै अब यो सरकारको मात्र विषय रहेन, मानव अधिकारको विषय सरकारको त प्रमुख दायित्व हुँदै हो, सरकारले को जवाफदेहिता हुँदै हो। त्यसैले समग्र प्राइभेट सेक्टरको व्यवसायमा लाग्ने, किन व्यवसायमा काम गर्ने थुप्रै श्रमिकहरू चाहिँ प्राइभेट सेक्टरमा पनि आश्रित भएका छन् र उनीहरूको श्रमको उचित मूल्याङ्कन र उचित श्रमको कसरी चाहिँ प्राप्त हुन सक्छ र उनीहरूले न्यूनतम व्यवस्था के गर्नुपर्छ भन्ने खालको जिम्मेवारी वहन गर्नको लागि हामीलाई अहिले एकदमै प्राइभेट सेक्टरमा खास गरी व्यवसायी सेक्टरमा पनि मानव अधिकारको विषयलाई हामी अध्ययन अनुसन्धान र छलफलको विषय बनाउँदैछौँ। हजुर, यहाँको कुरा अनुसार पहिला प्रमुख जिम्मेवारी चारवटा महत्त्वपूर्ण कार्यक्षेत्रलाई लिएर अगाडि बढेको आयोगले अहिले अलिकति फराकिलो तरिकाले जुन विषयवस्तु परिस्थिति अनुसार चाहिँ फराकिलो हुँदैछ यसका कार्यक्षेत्रहरू, होइन? यहाँले भने जस्तो वातावरणको विषयमा यहाँले प्रवेश गर्दै हुनुहुन्छ, यसबाट हुने क्षतिका विषयमा व्यवसायीहरूलाई चाहिँ थप उत्तरदायी बनाउनलाई, श्रमिकको हकहितमा काम गर्नलाई उत्तरदायी बनाउनको लागि पनि काम गरिराख्नु भएको छ। तर आम मानिसले बाहिरबाट हेर्दा नि मानव अधिकार आयोग यति महत्त्वपूर्ण निकाय, जिम्मेवार निकाय र हामीलाई केही पर्यो मेरो मानव अधिकारको प्रत्याभूति दिलाउनको एकमात्र आधिकारिक निकाय भनेर मैले ढुक्कसँग जाने वातावरण चाहिँ त्यति साह्रो नदेखेको जस्तो आम जनताको गुनासो। किनभने आयोगले मात्र एउटा प्रेस विज्ञप्ति जारी गरेर एउटा विज्ञप्ति निकाल्छ अथवा सरकारलाई चाहिँ अलिकति ध्यान आकर्षण गराउँछ, त्योभन्दा केही गर्न सक्दैन भन्ने खालको मानसिकता। यसमा यस्तो छ, किन भन्दा आयोग त एउटा सरकारको वाचडग हो। सरकारले राम्रो काम गरिरहेको छ भने ठिक छ, यसलाई कन्टिन्यू गर, र सरकारले यदि आफ्नो स्रोत साधनको उचित परिचालन गरिरहेको छैन र त्यसलाई मिसयुज गरिरहेको छ, जहाँ ध्यान दिनुपर्ने कुराहरू छ त्यहाँ ध्यान दिइरहेको छैन भने हेरेर सुझाव दिने र सिफारिस गर्ने निकाय हो। कानुनमै त्यो व्यवस्था छ। र जहाँसम्म तपाईँले उठाउनु भएको कुरा छ, आयोगले गरेको सिफारिसहरू कार्यान्वयन गर्नुपर्ने सरकारको नैतिक र कानुनी दायित्व पनि हो। किन भन्दा यहाँले उठाइसक्नुभयो, यहाँले मैले जोड्नै चाहेको विषय होइन यही थियो। जति पनि यहाँले सिफारिस गर्नुहुन्छ, यहाँलाई सिफारिसको जिम्मेवारी जुन छ एउटा तोकिएको छ, एउटा पीडितलाई क्षतिपूर्ति दिलाउने, पीडकलाई कारवाही गर्ने सम्मको लागि जुन खालका सिफारिसहरू आयोगले गर्छ, तर त्यो सिफारिस कति कार्यान्वयन भयो भनेर नतिजा हेर्दा शून्य प्राय देखिन्छ। शून्य प्राय छैन। तर के छैन भन्दा आयोगले गरेको सिफारिसहरू पूर्ण रूपमा सरकारले कार्यान्वयन गरेको अवस्था छैन। अहिले चाहिँ हामीले
1237वटा उजुरीहरूमा थुप्रै पीडितहरू छन्। यसमा चाहिँ सिफारिस गरेको सन्दर्भमा 14% जति आयोगको पूर्ण कार्यान्वयन भएको छ सिफारिसहरू र 47% जति चाहिँ आंशिक रूपमा कार्यान्वयन भएको छ। अझै आधै जसो चाहिँ कार्यान्वयन हुने चरणमा छन्। अब यसमा यो के कुरा महत्त्वपूर्ण रहेछ भन्दा आयोगले गरेको सिफारिसहरू कार्यान्वयन गरेर त्यसलाई चाहिँ लागू गर्नुपर्ने सरकारको दायित्व। सरकारमा रहँदाखेरि जुनसुकै सरकारकोहरूको पनि एउटा एटिच्युड चाहिँ के हुँदो रहेछ भन्दा सरकारमा जाँदा चाहिँ मानव अधिकार देखाउने मात्रै कुरा हुने र प्रतिपक्षमा रहँदा राजनीतिक दलहरूमा मानव अधिकार चाहिने। यो हाम्रो ठुलो समस्या हो। यो र त्यो दलको भन्ने होइन। त्यसैले यो मानव अधिकार त सबै प्रत्येक सरकारमा बस्ने व्यक्तिहरूको लागि पनि आवश्यक हो। त्यसैले त्यो स्रोत र साधनको उचित परिचालन गरेर आयोगले दिएको सुझाव कार्यान्वयन गर्ने हो भने दुई तीन थरी कुराहरू हुन्छ। एउटा त यो देशमा दण्डहीनता हुँदैन है। कोही पनि कानुनी प्रक्रियाभन्दा बाहिर छैनन्। सबै कानुनी प्रक्रियामा जानुपर्छ। जसले मानव अधिकार उल्लङ्घन गर्छ त्यो चाहिँ कानुनी प्रक्रियामा कानुनी कठघरामा उभिनुपर्छ भन्ने सन्देश आउँछ। अर्को कुरा, जसले चाहिँ मानव अधिकारको पीडित हुन्छ उसले राज्यलाई केही दिन्छ है, क्षतिपूर्ति। किन भन्दा राज्यले संरक्षण गर्न नसकेको कारणबाट मानव अधिकारको उल्लङ्घन भयो नि हो, त्यसको लागि हामी संवेदनशील छौँ, तपाईँ पीडितहरूप्रति हाम्रो दायित्व हुन्छ, हामी क्षतिपूर्ति दिन्छौँ भन्ने मेसेज जान्छ। र अर्को तेस्रो कुरा, जो उल्लङ्घनकर्ता छ मानव अधिकार उल्लङ्घन गर्दा हामी कानुनी दायरामा आउनुपर्छ है, हामीले जे गरे पनि छुट हुँदो रहेनछ भन्ने सन्देश जान्छ। यस अर्थमा पनि आयोगले गरेको सिफारिसहरू कार्यान्वयन गराउन चाहिँ सरकारको दायित्व हो र हामीले अहिले हाम्रो तर्फबाट पहल गरिरहेका छौँ र यसको लागि आयोगको मात्रै पहल पर्याप्त छैन। सञ्चारकर्मी, तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको पनि निरन्तर वकालत चाहिन्छ र यस क्षेत्रमा काम गर्ने अरू मानवाधिकार कर्मीको पनि वकालत चाहिन्छ। यो आयोगको आफ्नो होइन, यो त पीडितको लागि आयोगले गरेको आफ्नो दायित्व हो। त्यसैले पीडितहरूको न्यायको लागि यो आयोगले गरेको सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने विषय निरन्तर उठिनुपर्छ र सरकारले पनि यो आयोगले त हामीलाई सच्याउन दिएको हो नि त, केही गल्ती भएछ त्यो कुराहरूलाई चाहिँ सच्याउनको लागि महत्त्वपूर्ण योगदान दिएको छ, हामीलाई चाहिँ असहयोग गरेको होइन भन्ने बुझ्न जरुरी छ। आखिरमा यहाँले भने जस्तो आयोगले गरेका ती सिफारिस यो कानुनी रूपमा चाहिँ एउटा बाध्यात्मक व्यवस्था छ, कार्यान्वयन गर्नुपर्छ। सर्वोच्चले पनि आदेश दिइसकेको यो विषय हो होइन। कार्यान्वयनमा चाहिँ किन कमजोरी छ अथवा किन चाहिँ कार्यान्वयन गरिँदैन सिफारिसहरूलाई? अब यसमा हामीले सरकारका प्रतिनिधिहरूसँग छलफल गरिरहँदा आयोगको सिफारिस कार्यान्वयन गर्दैनौँ भनेर सरकारबाट त्यस्तो उत्तर आएको छैन। हामी कार्यान्वयन गरिरहेका छौँ, गर्छौँ भन्ने नै छ। अब यसमा प्रक्रियामा छौँ, हामी अध्ययन अनुसन्धान गरेर आयोगको सिफारिस कार्यान्वयन गर्छौँ भन्ने नि छ। अहिले पछिल्लो समयमा प्रधानमन्त्री कार्यालयबाट एउटा समिति पनि गठन भएको छ। त्यसमा आयोगको सिफारिसहरूलाई कसरी कार्यान्वयन गर्न भनेर चाहिँ प्रधानमन्त्री कार्यालय, गृहको, अर्थको, आयोगका प्रतिनिधिहरू पनि रहेर काम भइरहेको छ। यसलाई सकारात्मक मान्न सकिन्छ। र एउटा कुरा, क्षतिपूर्ति दिने कुरामा चाहिँ सरकार अलि उदार देखिन्छ आयोगले गरेको सिफारिसको क्षतिपूर्ति पीडितलाई दिने कुरामा, तर कारबाही गर्ने कुरामा, कारबाही प्रक्रिया चाहिँ अगाडि बढाउने कुरामा अलि अनुदार हो कि भन्ने हामीलाई महसुस भएको छ। र कतिपय द्वन्द्वका घटनाहरू भावनाले अरू संयन्त्रहरू पनि बनिरहेका छन्, ती संयन्त्रले पनि हेरिरहेका छन् भन्ने पनि हुन सक्ला। तथापि आयोग भनेको एउटा रेगुलर संयन्त्र हो, नियमित संयन्त्र हो। यो संयन्त्रले त जहिले पनि उल्लङ्घन भएका घटनाहरूको सिफारिस गरिराख्छ। त्यसैले यसलाई नजरअन्दाज गर्न उपयुक्त हुँदैन। बरु चाहिँ आयोगको सिफारिसहरू लागू गर्दै अरू त्यसमा थप कुराहरू गर्नु पर्यो भने यो सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूका सुझावहरू, सिफारिसलाई पनि अगाडि बढ्दै लैजाँदा चाहिँ उपयुक्त हुन्छ र यसले सकारात्मक सन्देश जान्छ। किन भन्दा पहिलो कुरा त हामीले यो मानव अधिकारको विषय यो देशमा मात्र कुरा हुने होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले प्रतिबद्धता गराएको छौँ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमा पनि यो विषयहरू उठ्छ। त्यसैले हामीले के सन्देश दिन जरुरी छ सरकारले भन्दा, हामी दण्डहीनतालाई प्रश्रय दिँदैनौँ, हामी कानुनी प्रक्रियालाई अगाडि बढाउने कुरामा
कुरामा सदैव छौँ र मानव अधिकार उल्लङ्घन गर्ने कुरालाई क्षमा दिँदैनौँ भन्ने कुरा चाहिँ सन्देश दिन जरुरी हुन्छ। हजुर, जरुरीको कुरा एकातिर होला होइन। त्यो सँगसँगै यहाँले अघि पनि उठाएको महत्त्वपूर्ण विषय राजनैतिक दलको हरेक घोषणापत्रमा चाहिँ जुन प्रतिबद्धता मानव अधिकारको सम्वर्धन र प्रवर्धनको जुन प्रतिबद्धता उहाँले जनाउनु भएको छ, त्यसलाई हेर्दाखेरि फेरि पनि व्यवहारमा कार्यान्वयनको सवालमा हेर्दाखेरि यहाँले सहजीकरण गर्दाखेरि तिनै राजनैतिक दलहरू फेरि सरकारमा आएर इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने सवालमा पछाडि हटेको कुरा यहाँले गर्नुभएको छ होइन। क्षतिपूर्ति मात्रै दिएर न्याय त पक्कै पनि पाउँदैन। त्यसपछि यसलाई भोलिका दिनमा समन्वयकारी हिसाबले अगाडि लाने यहाँले राजनीतिक दललाई चाहिँ एउटा समन्वयकारीको भूमिकामा राख्न चाहिँ कतिको सहज होला अथवा कसरी यहाँले अगाडि बढिराख्नु भएको छ? हामीले राजनीतिक दलका नेताहरू प्रतिनिधिहरूसँग पनि यो विषयमा कुरा गरिरहेका छौँ। यो मानव अधिकार भनेको प्रतिपक्षमा रहँदा मात्रै चाहिने विषय होइन। खास गरी चाहिँ प्रतिपक्षमा हुँदा चाहिँ मानव अधिकारको कुरा चाहिँ बढी राजनीतिक दलले उठाउनुहुन्छ। हामीलाई प्रहरीले गिरफ्तार गर्यो, हिरासतमा लियो भन्ने खालको। तर के भन्दा जब सरकारमा पुग्छ राजनीतिक दल त्यो बेलामा आफूले भोगेका पीडा, किन भन्दा हिजो त तिनै सरकारका प्रतिनिधिबाट चाहिँ गैर कानुनी थुनामा परेका छन्, यातना दिएका छन्, हिरासतको अवस्था नाजुक छ, त्यहाँ ओल्टो कोल्टो फेर्ने अवस्था पनि छैन भने ती राजनीतिक दलका नेताहरू जो प्रत्येक जसो चाहिँ हिरासत र जेल पुगेका छन् उहाँहरूबाट सुधारको कदम हुनुपर्छ र उहाँहरूले रियलाइज गर्नुपर्छ भन्ने कुरा प्रमुख हो। र पछिल्लो समयमा उहाँहरूले केही हदसम्म रियलाइज पनि गर्नुभएको छ, स्रोत साधन पनि छुट्याउँदै जानुभएको छ, तर त्यो पर्याप्त छैन। अर्को तथ्याङ्क के देखाउँछ? एउटा तथ्याङ्कले के देखाउँछ भने 2 दशकको यहाँको समीक्षा हेर्दाखेरि लगभग 13,000 उजुरी मध्येमा चाहिँ 6,600 मात्रै चाहिँ फर्स्योट भएको यो अवस्था छ होइन। यो हेर्दाखेरि एउटा व्यक्तिले चाहिँ हामी अब अन्त्य दलतिर नजाउँ, एउटा व्यक्तिले म चाहिँ मानवाधिकार आयोगमा म मानवाधिकारको उल्लङ्घन भएर गएर उजुरी हाले भने मैले न्याय पाउँछु भनेर चाहिँ ढुक्क हुने अवस्था चाहिँ कसरी देखियो त? यो तथ्याङ्कले त लगभग आधा पनि देखियो। यो तथ्याङ्क अलि अगाडिको हो, 1-2 वर्ष अगाडिको हो र अहिले त्यसमा धेरै चाहिँ उजुरीहरू फर्चुट भइसकेको छन्। यद्यपि तपाईँले भने जस्तै द्वन्द्वकालका सबै घटनाहरू हामीले फर्चुट गर्न सकेका छैनौँ र त्यसमा 2-3वटा कारण पनि हुनसक्छ। किन भन्दा मानव अधिकार उल्लङ्घन जस्तो विषय चाहिँ फटाफट गरेर त्यसमा यदि कमजोरी भयो, जो दोषी थियो दोषी चाहिँ उम्किने अवस्था र निर्दोष पर्ने अवस्था भयो भने पनि राम्रो हुन्न। र कतिपय अवस्थामा हाम्रो अनुसन्धान निरन्तर जारी रहँदा पनि 5, 7, 8, 10 वर्ष पनि लाग्ने हुन्छ। किन भन्दा हामीले साक्षीहरू, पीडितहरू, सम्बन्धित निकायहरूसँग पनि भेट्नुपर्ने हुन्छ। त्यसैले गर्दा पनि केही ढिलो भएको हो। यद्यपि अझ तपाईँले भने जस्तै जति छिटो हुनु पर्थ्यो त्यति हुन सकेको छैन, त्यो हामी स्वीकार्छौँ। पहिले अलिकति हामीसँग मानव स्रोतको कमी पनि थियो। पछिल्लो समयमा हामीले अलिकति मानव स्रोतलाई रिक्रुट गर्न पनि सक्यौँ। अझै पनि जति चाहिने हो त्यति चाहिँ पूर्ति हुन सकेको छैन। आयोगमा 309 जना कर्मचारीको दरबन्दी छ, तर अहिले हामी 230 को हाराहारीमै छौँ। अझै हामीलाई चाहिने जति जनशक्ति र स्रोत साधन उपलब्ध भएको छैन। यद्यपि अब हामीले एक त मानवाधिकार उल्लङ्घन घटनाको अनुसन्धान ढिलो गरिएको अनुसन्धानको पनि बल्ल बल्ल सिफारिस गरिन्छ, त्यसको पनि चाहिँ कार्यान्वयन नहुने। त्यसो गर्दा चाहिँ पीडितहरूमा निराशा पनि देखिएको छ, त्यो हामीले पनि भएका छौँ। त्यसैले पनि मानवाधिकार आयोगले हामीले अहिले पछिल्लो समयमा निर्णय प्रक्रियालाई छिटो बनाएका छौँ र प्रत्येक हप्ता 3 दिन जसो चाहिँ आयोगको बैठक बस्छ र निर्णय प्रक्रियालाई तीव्रता दिएका छौँ र त्यस्तै अनुसन्धान प्रक्रियालाई पनि तीव्रता दिएका छौँ। र अब कुरा रह्यो आयोगले गरेको निर्णय र सिफारिसहरूलाई कार्यान्वयन प्रक्रियालाई पनि तीव्रता दियोस् सरकारले र पीडितलाई क्षतिपूर्ति र कानुनी दायरामा ल्याउने काम गरोस् पीडकलाई भन्ने हामी चाहन्छौँ। र सबै यो चाहिँ सबै नागरिकको पनि चाहना हो, पीडितहरूको पनि चाहना हो। हजुर, यहाँले निरन्तर उठाउने विषय पनि यो महत्त्वपूर्ण विषय। हामीलाई जतिसुकै कुरा गरे पनि फेरि त्यही गरेर अड्किन्छ यदि यहाँले गरेको त्यो सिफारिसहरू सरकारले चाहिँ कार्यान्वयन गरेन भने होइन। तर यति भन्दै पनि यहाँले अघि पनि कुरा गर्नुभयो, फराकिलो तवरले चाहिँ यहाँले धेरै विषयहरूको उठान गर्नुहुन्छ। ज्येष्ठ नागरिकका विषय छन्, बाल अधिकारका कुरा छन्, शिक्षा सम्बन्धी अधिकारका कुरा छन्, ज्येष्ठ नागरिकका कुरा छन् होइन, आप्रवासी कामदारहरूको विषयको कुरा छन्।
त्यो सँगसँगै अघि उठाएको महत्त्वपूर्ण व्यवसायीहरूलाई चाहिँ उत्तरदायी बनाउने सवालहरूमा यहाँले अहिले तत्काल चाहिँ के काम गर्दै हुनुहुन्छ? अहिले हामीले यो व्यवसायिक क्षेत्रहरूसँग पनि निरन्तर छलफल गरिरहेका छौँ। किन भन्दा प्राइभेट सेक्टर व्यवसायिक सेक्टरमा पनि थुप्रै श्रमिकहरू आश्रित छन्। सरकारको मात्रै कुरा रहेन। अब तर त्यहाँ न्यूनतम पाउने ज्याला पाएका छ कि छैनन् त्यसको हेर्ने काम भनेको व्यवसायिकै हो र उनीहरूको डिग्निटी मर्यादामा आज आउने किसिमको त्यहाँ व्यवहार भएको छ कि छैन, श्रम शोषण भएको छ कि छैन, उनीहरूको श्रमको उचित मूल्याङ्कन भएको छ कि छैन र भोलि चाहिँ एउटा श्रमिक कुनै उद्योग प्रतिष्ठानमा काम गर्दा गर्दै चाहिँ आफ्नो ज्यान जोखिममा पर्यो भने त्यसको लागि ती निकायहरूले के गर्छन्, उनीहरूको पनि दायित्व हुन्छ। बिमाका कुरा यी कुराहरूलाई चाहिँ पनि हेर्नुपर्छ र त्यसको लागि यदि श्रमिकहरूप्रति चाहिँ हामी काम गर्नको लागि प्रतिबद्ध छौँ भन्यो भने यसले उहाँहरूको व्यापार र व्यवसायलाई पनि समृद्ध बनाउँछ। किन भन्दा बाल श्रम नभएको उद्योग हैन, श्रमिकहरूलाई शोषण नगरिएको उद्योग भन्यो भने त्यसले एउटा नेसनल र इन्टरनेसनल रूपमा पनि प्रतिष्ठा हुन्छ। त्यसले ती सामानहरूको क्रेडिट बढाउँछ। त्यो हिसाबले पनि उहाँहरू जिम्मेवार हुनुपर्छ भन्ने हामीले छलफल चलाएका छौँ र उहाँहरू यो कुरामा कन्भिन्स पनि हुनुहुन्छ र अब हामीले उहाँहरूलाई पनि दायित्व चाहिँ उत्तरदायी बनाउने। सरकारले पनि अहिले आफ्नो मानवाधिकार राष्ट्रिय कार्ययोजना ल्याएको छ, 5औं मानवाधिकार राष्ट्रिय कार्ययोजना, त्यसमा पनि यो विषयलाई उठान गरेको छ। हजुर, यो सँगसँगै अर्को महत्त्वपूर्ण विषय, यति बेलाको महत्त्वपूर्ण विषय कोभिड-19 सँगसँगै अहिले ओमिक्रोनको जुन खालको संक्रमण तीव्र रूपमा बढिराखेको छ, यति बेला फेरि पनि मानवाधिकार उल्लङ्घनका थुप्रै घटनाहरू हुन सक्छन् र यति बेला महत्त्वपूर्ण रूपमा महिला ज्येष्ठ नागरिकहरू हैन, गर्भवती महिलाहरूलाई चाहिँ यसले धेरै नै प्रभाव पार्ने देखिन्छ। यति बेला यो मानवाधिकारको संरक्षणको विषयमा हिजोका दिनहरूमा पनि यहाँले तदारुकताका साथ काम गर्नुभयो भने भोलिका दिनमा मानवाधिकारको प्रत्याभूति दिलाउने सवालमा यसलाई कसरी अगाडि बढाउनु भएको छ यहाँले? हामीले यो कोभिड-19 को अनुगमनलाई निरन्तर अगाडि बढाएका छौँ। प्रतिकूल अवस्थामा पनि हाम्रै आफ्नै स्टाफहरू पनि 40 जनाभन्दा बढी कोभिडबाट सङ्क्रमित हुनुभयो र एकदमै क्रिटिकल अवस्थामा पुग्नु पनि भयो। तर त्यसो भन्दैमा हाम्रो पनि दायित्व छ, नागरिकहरूले स्वास्थ्य सेवा पाए नपाएको, सरकारले आफ्नो जवाफदेहिता पुरा गरेको नगरेको भन्ने सन्दर्भमा त्यसैले हामीले विगत 5-6 महिनामा चाहिँ करिब 33 जिल्लामा देशैभरि टिम खटाएर 33 जिल्लामा चाहिँ कोभिड-19 को अवस्था के छ, जुन भ्याक्सिनहरू प्राप्त हुन सकेको नसकेको व्यवस्थापन पक्ष के छ, त्यसपछि सरकारले चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउन नसकेको अवस्था के छ, स्वास्थ्य कर्मीहरूको अवस्था मनोबल के छ भन्ने विषयमा विस्तृत अध्ययन गऱ्यौँ र त्यो अब प्रकाशित हुने क्रममा पनि छ र हामी निरन्तर अहिले पनि अब फेरि जोखिम बढ्ने क्रममा छ र हामीले चाहिँ त्यसको अनुगमन गर्ने पनि योजना बनाएका छौँ। आफै सङ्क्रमित हुँदा पनि हामीले सरकारलाई उत्तरदायी जवाफदेही बनाउने कुरामा कहिल्यै पछि पर्दैनौँ, हामी गर्छौँ र गरिराखेका छौँ। हजुर, हामी लगभग अन्त्यमा छौँ। मेरो मूलभूत प्रश्न चाहिँ यहाँले भने जस्तो अघि अनुगमनका कुराहरू जुन महत्त्वका साथ यहाँले उठाउनुहुन्छ, तर त्यसको प्रतिवेदन यति बेला आएर बुझाउँदा त फेरि पनि त त्यो त तत्काल हामीले छिटोभन्दा छिटो गर्न सकेको खण्डमा मानवाधिकार प्रत्याभूत गराउने सवालमा हामी काम छिटो गर्न सक्थ्यौँ होला हैन? समय घट्किसकेपछि त्यसको महत्त्व पनि त नरह्यो। प्रतिवेदन प्रकाशन गर्न ढिलो भए पनि त्यहाँबाट आएका तथ्यको आधारमा तत्काल सरकारलाई गर्नुपर्ने सिफारिसमा हामीले सरकारलाई पत्राचार गरिसकेका छौँ। जस्तो अक्सिजनको चरम अभाव भएको अवस्थामा हामीले तत्काल सरकारलाई त्यो विषयमा चाहिँ ध्यानाकर्षण र पत्राचार गरेका थियौँ र त्यसका मूलभूत फाइन्डिङ्सहरू निष्कर्षलाई हामीले पत्रद्वारा सरकारलाई प्रेषित गरिसकेका छौँ। तर डिटेल जुन प्रतिवेदन छ त्यो चाहिँ अलिकति प्रकाशन गर्न ढिला भएको हो, त्यसलाई पनि हामी प्रकाशनमा ल्याउँछ र सबै सर्वसाधारणले पनि आयोगले के गर्यो त कोभिडको बेलामा भन्ने जानकारी राख्ने इच्छा हुन्छ र त्यो राइट पनि हो। त्यस हिसाबले पनि हामीले यसलाई प्रकाशित गर्न खोजेका हौँ। हजुर, अन्त्यमा प्रत्येक व्यक्तिले चाहिँ मेरो मानवाधिकार उल्लङ्घन भयो भनेर अनुभूति गरिरहँदा कुनै पनि व्यक्ति अप्ठ्यारोमा पर्दाखेरि यहाँलाई कसरी चाहिँ यहाँहरूको जुन एउटा सेवा छ नि त्यो लिन सकिन्छ, कसरी उजुरी गर्ने के छ? यसमा हाम्रो प्रत्येक प्रदेशहरूमा कार्यालयहरू छ। हाम्रो प्रदेश कार्यालयहरूमा सिधा सम्पर्क गर्न सकिन्छ र त्यहाँ केन्द्रीय कार्यालयमा हटलाइनको व्यवस्था पनि छ र हामीले चाहिँ एउटा अहिले एनएचआरसी नेपाल भनेर मोबाइल एप्स
डेभलप गरेका छौँ। त्यो गाउँमा बसेर पनि उजुरी गर्न सकिन्छ। त्यो फर्म भर्न नसक्ने व्यक्तिहरूले पनि आफ्नो त्यो एप्समा भोइस रेकर्ड गरेर त्यसैलाई पनि हामी उजुरीको रूपमा लिएर पनि अगाडि बढ्ने गरेका छौँ। त्यो एप्सलाई पनि हेर्नुहोला र काठमाडौँमा अथवा अन्य प्रदेश कार्यालय, प्रदेश शाखा कार्यालयहरूमा डाइरेक्ट प्रत्यक्ष रूपमा गएर पनि उजुरी गर्न सकिन्छ र एप्सबाट पनि गर्न सकिन्छ, फ्याक्स फोनबाट पनि गर्न सकिन्छ र आफ्नो मानव अधिकार उल्लङ्घन भएमा सरकारले आफ्नो जवाफदेहिता पुरा नगरेमा भने त्यो बेलामा आयोगलाई उजुरी गर्न पनि म आग्रह गर्न चाहन्छु। हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँ र नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। आयोग र यो समसामयिक मानव अधिकारको विषय र अहिले पछिल्लो समयमा कोभिडमा आयोगले गरेको कामको विषयमा जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा मानव अधिकारको अवस्था र यसको संरक्षण र सम्वर्धनको लागि मानव अधिकार आयोगले खेलेको भूमिकाको सन्दर्भमा कुराकानी गर्यौँ। यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।